दाइ तपाईँले के नाच्नु भयो अहिले? यो पर्वको कुन पर्वको नाच्नुहुन्छ? यो हामी दुर्गा भगवतीको। कहिलेदेखि सुरु गर्नुहुन्छ? हामी हिजोदेखि। ए दाइ, तपाईँले यो विषयमा अलिकति जानकारी दिनुहोस् न। तपाईँको यो कुराहरू चाहिँ संसार सबैजना मान्छेले हेर्नुहुन्छ होइन? त्यो के कुरा हो यो, किन नाच्नुहुन्छ, यसको बारे सामान्य परिचय दिनुहोस् न। यो किन नाच्नु भन्दाखेरि हाम्रो चाहिँ परम्परादेखि भइआएको रीतिरिवाजाहरू, अनि पुनीको दिनपट हामीहरू नौ दुर्गा भयो, सोह्र सरगाट भयो, हेर्नुहोस् यो नाचो तपाईँहरू यो बजाउने चाहिँ हाम्रो यो नेपालको अरू ठाउँमा पनि बजाउनुहुन्छ कि हाम्रो यो इरिबाङ रोल्पा अनि यो बागमारा थुनीतिर मात्रै हो? यो पञ्चबाजा कहीँ रोकिनु छ, जताकतै हो। अनि यो बाजा छ नि यो तपाईँको यो हातमा भएको, यो माथि देखाउनुहोस् त। हजुर, यसलाई के भन्छ? यसलाई सनाई भन्छ। ए ठिक, यसलाई धुन निकाल्छ होइन? अनि अर्को त्यो के हो नि यो भाइ? यो ढोल हो। ढोल होइन? हजुर, यो ढोल हो। यो केबाट बनाउनुहुन्छ? हामी यो पहिले बनेको चिज हो। पहिले बनाउनु भएको थियो? यो देउखुरीबाट आएको, देउखुरी खमारीको ढोल हो। काठ चाहिँ खमारी, काठको। यो छाला केसको? छाला बाख्रा। ए अनि उता त्यो दैले बजाउनु भएको त्यो के हो नि? यो पनि चाहिँ बजाउने होइन? अब तपाईँहरू कहाँ कहाँ गएर बजाउनुहुन्छ? हामी यत्रै आफ्नै गाविसमा चल्ने हो। गाविस भन्नाले इरिबाङमा? इरिबाङभरिमा चल्ने हो। ए ठिक छ, तपाईँहरूको यो कुरालाई चाहिँ संसारका धेरै मान्छेहरूले हेरिराख्नु भएको छ होइन? अनि तपाईँहरूको छोरा भतिजाहरू दाइभाइहरू चाहिँ विदेशमा हुनुहुन्छ अथवा दाङ हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, संसारको जुन कुनामा भए पनि उहाँलाई चाहिँ यो के भन्न चाहनुहुन्छ तपाईँहरूले? त्यही त, उहाँलाई केही कुराहरू भन्न चाहनुहुन्छ तपाईँहरूको यो नाचको बारेमा? यो तपाईँको कस्तो हो भने हेर्नुहोस् सर, यो हामी पञ्चेबाजा जाँगे पनि रोकिन्न, रोक्नु हुँदैन होइन? तपाईँको छोराहरूले नि सिक्नुपर्छ, जहिलेसम्म रोकिनु होला हामी चलाइन छैनौँ, यो पञ्चेबाजा कहीँ पनि रोकिन्न सर। तपाईँले केही भन्न चाहनुहुन्छ उहाँहरूलाई? सबैले सिक्नु पऱ्यो, बजाउनु पऱ्यो होइन? यो संस्कृति चाहिँ सबैले जोगाएर राख्नु पऱ्यो, जोगाएर राख्ने, सबलाई सजिलो गर्ने, कि तपाईँहरूको छँदाखेरि मात्रै गर्ने? होइन, त्यो फेरि हाम्रो छोरा नानीहरूले पनि सिकाउनु भन्ने कुरो हो यो। पहिला जस्तो हजुर हाम्रो सर डाक्टर हुनुहुन्छ, हजुरको छोरा नानीले पनि त्यसै डाक्टर सिकाउनु भन्ने यो सिकाएको कुरो हो सर। हजुर हजुर, ए हजुर हजुर, त्यसमा हो कि होइन? अब कति दिनसम्म बजाउनुहुन्छ तपाईँ? हामी लगभग आठ दिनसम्म बस्छ, सोह्र श्राद्धभित्र लाग्यो। सोह्र श्राद्धभित्र होइन? ए अनि दसैँमा पनि बजाउनुहुन्छ? दसैँमा पनि बजाउनु, दसैँमा पनि बजाउनु, दुर्गा मन्दिरमा पनि गएर बजाउनुहुन्छ? बजाउनु। ल ठिकै छ, खुल्ला हो सर। हस् हस् ल, त्यहीँ भेटौँला है। हजुर हजुर, हस्।